साथीहरू सम्पूर्णमा स्वागत छ हामीको युट्युब च्यानललाई आजको सिटीमा पछाडि भिडियो गर्नु साथीले लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो अन्तको रहेर म तपाईँलाई चाहिँ तपाईँहरूले कसरी आफ्नो मोबाइलमा चाहिँ नेपाली किबोर्डलाई इन्स्टल गर्न सक्नुहुन्छ, कसरी त्यसलाई चलाउन सक्नुहुन्छ, लगायत आफ्नो किबोर्डहरूलाई कसरी तपाईँले म्यानेज गर्न सक्नुहुन्छ, नेपालीमा कसरी टाइप गर्न सक्नुहुन्छ, लगायत तपाईँलाई नेपालीमा टाइपिङ सम्बन्धीको सम्पूर्ण ज्ञान दिनेछु। त्यसै कारणले साथीहरू तपाईँले आज नेपालीमा कसरी टाइप गर्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबुल्नुहोला। र साथीहरू अब भिडियो सुरु गरौँ। साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरू पहिलोचोटि भिजिट गरिदिनुहुन्छ भने लाइक गर्न नबुल्नुहोला, लाइक गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला र सब्सक्राइब गरेर तल रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसन अन गरिदिनुहोला। र साथीहरू अब भिडियो सुरु गरौँ। साथीहरूले सर्वप्रथम पहिला प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईँहरूले साथीहरूले अब फेरि तपाईँहरूले चाहिँ अन्य एपहरू तान्नुहोला, मैले भनेको एपहरू मात्र तान्नुहोला, किनकि अन्य एपहरू जस्तै गएर तपाईँलाई चाहिँ अन्य अन्य एपहरू हुने गर्दछन् होइन। यस्ता खालका एपहरूले चाहिँ तपाईँलाई के गर्छ भने तपाईँको डाटाहरूलाई त्यसले एक्सेस गर्छ, एक्सेस गरिसकेर तिनीहरूले के गर्न सक्छ, आफ्नो मोबाइललाई ह्याङ गर्न सक्छ, आफ्नो डाटाहरू पर्सनल डाटाहरू जान सक्छ। त्यसै कारणले गर्दा साथीहरूले चाहिँ लाई चाहिँ म एउटा एप्लिकेसन रिकमेन्ड गर्छु, जीबोआरडी मैले साथीहरूले यहाँ देखाएको छु, जीबिओएआरडी बोल्ड भन्ने एप्लिकेसन छ। तपाईँले यसो गरेर प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ। जी ग्रामरली भन्ने एप्लिकेसन पनि हुन्छ साथीहरू, यो एप्लिकेसनलाई चाहिँ साथीहरूले नतान्नु होला किनकि यिनीहरूले धेरै एक्सेसहरू माग्ने गर्छ, त्यसै कारण तपाईँहरू मोबाइलमा केही ह्याङ पनि हुनसक्छ होइन। जी बोल्ड तपाईँले जे हेर्नुहोस् साथीहरू, जी बोल्ड भनेको चाहिँ साथीहरू हाम्रो गुगलको ट्रस्टेड हो होइन, गुगलको भनेको ट्रस्टेड हो। अब साथीहरूले यसलाई के गर्नु होला, पैसा इन्स्टल गर्नु होला, इन्स्टल गरिसक्नु भएपछि साथीहरूले अब यसलाई खोल्नु होला, खोलिसक्नु भएपछि साथीहरू यसको यो ट्रस्टेड हो, 5 billion+ डाउनलोड रहेको छ, गुगलको हो साथीहरू, यसमा अब रेटिङ पनि हेर्छ 10 billion+ रेटिङ गरेको छ। अब साथीहरूले यसलाई के गर्नुपर्ने हुन्छ न, यो जी बोर्डलाई साथीहरूले यसले ओपन गर्नुपर्ने हुन्छ। जी बोर्डलाई ओपन गर्नुभयो भने तपाईँले हेर्छ साथीहरू यस्तो खालको यसमा अप्सन देख्नुहुनेछ। अब साथीहरूले जस्तै गरेर तपाईँले मानौँ कि तपाईँले जी बोर्ड ओपन गर्न चाहनुहुन्छ भने, तपाईँले जी बोर्ड खोल्न चाहनुहुन्छ भने तपाईँले सेटिङबाट पनि यसलाई मिलाउन सक्नुहुन्छ। सेटिङमा अलिक अप्ठ्यारो पर्ने भएर मैले तपाईँलाई जिबो डाउनलोड गरौँ भनेको। अब तपाईँ जिबो डाउनलोड गरिसक्नुपछि तपाईँले यहाँ एउटा अप्सन भेट्नुहुन्छ ल्याङ्ग्वेज भन्ने अप्सन, माथि हेर्नुहोस् त ल्याङ्ग्वेजमा टच गर्नुहोला। तपाईँले साथीहरू कुन ल्याङ्ग्वेज सिलेक्ट गर्न चाहनुहुन्छ, तपाईँले यस्तो गरेर मैले यहाँ साथीहरू मैले नेपालीहरूलाई एड गरिसकेको छु है, म अबलाई फेरि रिमुभ गरेर फेरि तपाईँलाई एड गरेर देखाउँछु। र साथीहरू अहिले चाहिँ तपाईँले हेर्छ साथीहरू यहाँ मेरो जम्मा इङ्ग्लिस एउटा मात्र रहेको छ ल्याङ्ग्वेज, अब यसलाई मैले कसरी नेपाली एड गर्ने, यसको लागि मैले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एड किबोर्ड भनेर यहाँ एउटा तल एउटा अप्सन दिएको हुन्छ, म फेरि तपाईँलाई देखाउँछ यो एउटा एड किबोर्डमा साथीहरूले टच गर्नुहोला। एड किबोर्डमा टच गरिसक्नुपछि साथीहरूले यहाँनिर आफ्नो देशको नाम कुन हो सर्लक गरेर सर्च गर्नुहोला। जस्तै गरेर हाम्रो देशको नाम के हो, नेपाल हो भने सिएनबाट सुरु हुन्छ, साथीहरूले माथि सर्च पनि गर्न सक्नुहुन्छ। नत्र म तलै गएर तपाईँलाई देखाउँछ है, अलिकति तलै गएर हेर्न सक्नु साथीहरू, तपाईँले यहाँनिर हाम्रो देश नेपालको नाम आएको छ नेपाल, साथीहरूलाई सेलेक्ट गरिदिनु होला। नेपाल सेलेक्ट गरिसक्नुपछि नेपाल इन्डिया नेपाल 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 नेपाली नेपाल भनेर लगेको अप्सन साथीहरूले सेलेक्ट गर्नुहोला नेपाली नेपाललाई। अब यसपछि साथीहरूलाई कुन किबोर्डको आवश्यकता पर्छ, जस्तै गरेर तपाईँले यो रोमन नाइजमा गर्न चाहनुहुन्छ, तपाईँले यस्तो गरेर साथीहरू तपाईँले एबिसिडीमा तपाईँले इङ्ग्लिसमा लेख्नु तपाईँले नेपालीमा सेलेक्ट गर्न चाहनुहुन्छ, तपाईँले यसलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। म साथीहरूलाई जुन जुन हुन्छ त्यो त तपाईँले सेलेक्ट गर्नु राम्रो हुन्छ, यसलाई पनि साथीहरूले सेलेक्ट गरिदिनु होला। यो अप्सनलाई चाहिँ सेलेक्ट गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, मैले यसलाई सेलेक्ट गर्न चाहिनँ। अन्त साथीहरूले यहाँनिर टर्म्स एन्ड कन्डिसनलाई ओपन गरिदिनुलाई यसलाई, अन्त चाहिँ यहाँ टिक लगाएर डन गरिदिनु होला। डन गरिसक्नुहुन्छ साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ हामीहरूको अहिले इङ्ग्लिस मात्र देखाइरहेको थियो अहिलेसम्म, अहिले इङ्ग्लिस नेपाली नेपाली टु एबिस यस्तो यस्तो पनि सबै कुराहरू देखाएको छ। अब साथीहरूले अब यसलाई अब यहाँ एकचोटि ब्याकाउनु होला, ब्याकाइसक्नुभयो साथीहरूले अब यसलाई यहाँ प्रेफरेन्सेस भन्ने एउटा अप्सन हुन्छ, यसमा गएर साथीहरूले के गर्न सक्नुहुन्छ, तपाईँले मानौँ कि तपाईँले यो इमोजीहरू पनि साथीहरूले त्यो टेक्स्टमा लेख्दाखेरिमा तपाईँलाई चाहिएको छ भने साथीहरूले इमोजीको अप्सन रहेको साथीहरूलाई इनेबल गर्न सक्नुहुन्छ यसरी। अनि साथीहरूलाई यस्तै गरेर नम्बर रो भनेको साथीहरूको अहिले मैले फेरि तपाईँलाई यसको बारेमा म तपाईँलाई भन्छु, नम्बर रो भनेको तपाईँले टाइपिङ गर्दाखेरिमा जस्तै गरेर म तपाईँलाई देखाउन चाहेँ, जस्तै गरेर मानौँ कि मैले यहाँनिर गुगल ओपन गरेँ, गुगल ओपन गर्दाखेरिमा यहाँ नोट गर्नु होला, गुगल ओपन गरिसकेपछि तपाईँले यहाँनिर गुगल ओपन गर्नुहुन्छ, त्यसपछि तपाईँले यहाँ के देख्नुहुन्छ जस्तै गरी यहाँ माथि हेर्छ साथीहरू यस्तो खालको अङ्कहरू आएको हुन्छ, यस्तो खालको अङ्क नआएको यस्तो खालको अङ्क माथि तपाईँले ल्याउनु छ भने चाहिँ साथीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा चाहिँ यही हो मैले भनेको अप्सन, नम्बर रोलाई तपाईँले सिलेक्ट गर्नु ओपन गर्नुभयो भने त्यस खालको अङ्क माथि आउने गर्दछ। अनि साथै साथीहरूले यहाँ
थिम पनि त्यसमा सक्नुहुन्छ साथीहरूले, कस्तो खालको थिम चाहिएको छ त्यस्तो खालको साथीहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यही गरेर मलाई यो थिम चाहिएको छ भने यो थिम आर्ट्स गर्दा साथीहरूलाई सेलेक्ट गर्नुहोला। अनि टेक्स्ट कलरहरू यस्तो होइन, अनि यस्तो अरू सबै यहाँ साथीहरूले अरू भोइसहरू सम्बन्धीको कुरा गर्न सक्नुहुन्छ। इमोजी स्टिकर्सहरू अनि यो जिफ्ट सरी गिफ्टहरूको यस्तो साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ। डिक्सनरीहरू पनि रहेको छ नि साथीहरूले यसरी पढ्न सक्नुहुन्छ। अब साथीहरूले नेपाली टु इङ्ग्लिसले अब तपाईँले यसलाई यति गरिसक्यो साथीले सम्पूर्ण कुरा गरिसक्नु भयो। अब साथीहरूले मानौ कि म अब यसबाट गर्न चाहन्न, यो एप्लिकेसन तान्न चाहन्न, तपाईँले मेसेज के अरे सेटिङबाट गर्न चाहनुहुन्छ भने पनि म तपाईँलाई देखाउँछु। सेटिङबाट साथीहरूले पहिला सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि अलिकति तलबाट अप्सनमा जानुभयो भने तपाईँले यहाँ एउटा हेर्न सक्नुहुन्छ सिस्टम नामको अप्सन हुन्छ साथीहरूले। अब यो मोबाइल अनुसार फरक फरक हुन्छ, तपाईँलाई सर्च पनि गर्न सक्नुहुन्छ यहाँ माथिबाट। मैले सिस्टममा जान चाहेँ, सिस्टममा गएर साथीहरूले यहाँ ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने अप्सनमा जानुहोला। अनि साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ साथीहरूले ल्याङ्ग्वेज भन्ने अप्सनमा गएर साथीहरूले आफ्नो देशको नामलाई के हेर्नु होला। जस्तै गरेर मैले नेपालीलाई पनि यसमा एड गरेछु। एड छैन भने साथीहरूले एड ल्याङ्ग्वेजमा गएर यहाँनिर के गर्न सक्नुहुन्छ, एड ल्याङ्ग्वेजमा गएर सर्च गर्नुहोला यहाँनिर। जस्तै ल्याङ्ग्वेज नेपाली सर्च गर्नु पाएँ, एनइपिएल नेपाली सर्च गरिसकेपछि साथीहरूलाई नेपाली भनेर अगाडिको क्यापिटल राख्नुहोला। नेपाली सर्च गरेर साथीहरूलाई के हेर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले यसमा नेपालीलाई एड गरिसकेको छु। अथवा साथीहरूले यहाँ तल गएर नेपाल यहाँ लेखेको हुन्छ, यसलाई साथीहरूले सेभ गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ साथीहरू नेपाली एड भइसकेको छ। अब नेपाली एड भइसकेपछि अब तपाईँले यसलाई चाहिँ के गर्नु पर्नुहुन्छ, तपाईँले मैले यसलाई फुल्ली अफ गरिदिएँ। अब त्यस्तै गरेर म गुगलमा जान चाहेँ, गुगलमा गएर तपाईँलाई अब म नेपाली र अङ्ग्रेजी दुवैबाट लेखेर देखाउँछु है। त अब साथीहरूले त्यो सेटिङ गरिसक्नु भएपछि तपाईँले नेपालीबाट बोल्नुभयो भने पनि तपाईँले यहाँ नेपालीको अप्सन भेट्न सक्नुहुन्छ। अब साथीहरूले यसलाई ल्याङ्ग्वेज चेन्ज गर्न साथीहरूले यहाँ तल हेर्नु सक्नुहुन्छ इङ्ग्लिस भनेर लेखेको छ, इङ्ग्लिस भनेको लेखेको एकदम टच गरिराख्नु होला। हेर्नु सक्नुहुन्छ साथीहरू तपाईँले यहाँ रोमनाइज्ड एबिसिडी नेपाली होइन परम्परागत यहाँ विभिन्न अप्सन देखाएको छ, साथीहरूले रोमनाइजमा टच गर्नु होला। अब यसपछि साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ जस्तो गरेर मेरो मेरो नाम यस्तो उस्तो साथीहरूले तपाईँ के सर्च गर्न चाहनुहुन्छ तपाईँले यहाँ सर्लक यसरी हेर्न सक्नुहुन्छ। नेपालीमा साथीहरूले सर्च गर्न सक्नुहुन्छ, 1, 2, 3 जुन चाहिँ पनि साथीहरूले साथ सर्च गर्न सक्नुहुन्छ। अब यस्तो गरेर मैले भोइस कमान्ड दिन चाहेँ भने यहाँबाट बाँचिरहेको छ, म टच गर्छु साथीहरू। Could you say that again? I didn't quite hear you. अब साथीहरूलाई यो भोइस कमान्ड पनि दिन सक्नुहुन्छ। यसको लागि साथीहरूले फेरि म सेटिङ गर्छु होइन, सेटिङ गरिसक्यो मात्रै यसलाई चाहिँ मिल्छ साथीहरूले भोइस कमान्ड दिन चाहिँ होइन, नत्र चाहिँ मिल्दैन रहेछ। अब साथीहरूले यसलाई जस्तै गरेर तपाईँले यहाँ अर्को अप्सन पनि रहेको छ नेपाली एबिसिडी नेपाली भन्ने अप्सन, यसलाई तपाईँले टच गर्नु होला। तपाईँले यहाँ इङ्ग्लिसमा लेख्नु भयो भने त्यहाँ नेपालीमा हुन्छ हेर्नु है साथीहरू, एमइआरओ मेरो एनएमई नाम रबिन हो, यस्तो मेरो नाम रबिन हो भनेर मैले यहीँ साथीहरूले हेर्छु यहाँ नेपालीमा आएको छ। यस्तै साथीहरूले गुगलमा मात्र नभएर यस्तै गरेर तपाईँले म्यासेन्जर फेसबुक लगायत जुन सुकैमा पनि साथीहरूले यसको युज गर्न सक्नुहुन्छ। साथीहरूलाई आजको यो अमेजिङ भिडियो कस्तो लागेको छ टाइपिङ रिलेटेड, तपाईँलाई साथीहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला साथीहरूले हाम्रो युट्युब च्यानललाई है। यस्तै खालको एजुकेसन रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ साथीहरूले लाइक र सब्सक्राइब गर्नु होला। थ्याङ्क यू फर वाचिङ माई भिडियो, बाई बाई, सी यू।